पूजा शर्मा र पल शाहको बहुप्रतिष्ठित चलचित्र रावणले 3 दिनमै पानी माग्न पाएन। रावण हेर्न 2 जना मात्र छन् हलमा, अरू सबै खाली छ। होइन, म मान्दै मान्दैन एउटा कुरा, 2 जना मात्रै भयो भने होइन, 2 जनाको टिकटमा स्रोत नहोला जस्तो लाग्छ मलाई। अगाडिको 5-7 लाइन नै खाली नै रहेछ, 5-7 लाइन होइन, पुरै हल खाली छ। होइन, 5-7 लाइन मैले देखेँ, किनभने यो जसले खिच्यो यो यहाँ बसिरहेछ नि दही, अनि रावण त रामायण भयो एकछिन है। होइन, हेर्नु न, ल यहाँबाट खिचिरहेछ, 1, 2, 3, 4, 5, 6 लाइन रहेछ। पूजा शर्मा र पल शाहको बहुप्रतिष्ठित चलचित्र रावणले 3 दिनमै पानी माग्न पाएन भनेर यति बेला चर्चा छ दाई। हलमा मान्छेहरू 1-2 जना मात्र आयो अरे 2-3 दिनमै, यो के भइरहेछ दाई? 3 दिन होइन, आज 4th दिन हो, 4th दिन हो, तर हलमा 4 जना मात्र आउन थाले अरे, कुनै हलमा त 1 जना पनि आएनन् अरे, सो क्यान्सल हुनु पर्यो। होइन होइन, यो के छ भने होइन, हिजो आजकै भएर सोमबार होइन, हिजो आइतबार चाहिँ 9-10 बजीदेखि नै एउटा न्युज भयङ्कर भाइरल हुन थाल्यो, खै कुन कुन सिभिल मल हो कि कुन हलमा 5 जना 7 बजीको सोमा 5 जना भनेर न्युज आयो बिहानै। अब यसलाई म के भन्न चाहन्छु भने होइन, यो चाहिँ एकदम रावण नचलोस्, पल शाह फ्लप खाओस्, पूजा शर्मा फ्लप खाओस् भन्ने मनमा चाहना राख्ने मान्छेहरूले फैलाएको यो भ्रम भन्छु, किनभने होइन त्यो न्युजमा उनीहरू आफैले लेखिरहेछ, उनीहरूले बिहान न्युज लेखिरहेछ, तर उनीहरू न्युजमा के लेखेको छ भने बेलुका 7 बजेको सोमा सिभिल मल हो कुन हल हो, सिभिल मल जस्तो लाग्छ मलाई, सिभिल मलमा 7 बजेको सोमा 5 जना मात्रै दर्शक भनेर दिएको छ, अनि अर्को बिग सिनेमा छ नि सिटी सेन्टर, त्यहाँ त झन् 2 जना भनेको छ, तर त्यो न्युज राम्रोसँग पढ्नु त्यहाँ के लिएको छ भने 7 बजे बेलुकाको सोमा भनेको छ क्या, बिहान 8-9 बजे नै बेलुका 7 बजेको टिकट काट्नलाई 5 जना भए पनि गयो भनेपछि त त्यो फिल्मको सफलता हो नि, 7 जना जाँदा पनि सफलता हो दाइ, बिहानको कुरा हो त, किनभने होइन बेलुका 7 बजेको सोको टिकट किन्न त मान्छेहरू त 6:30 बजे 7:45 बजे 7 बजे अझ प्रायः जसो नेपालीहरू त होइन फिल्म सुरु भएको 15-20 मिनट पछि टिकट काटेर भित्र छिर्दा हुन्छ क्या, त्यो हरेक फिल्मको हुने कुरा यही हो, तर त्यो न्युजमा के लेखिदिएको छ भने होइन त्यो न्युज हेरेर आफैले थाहा हुन्छ नि, किन मैले त्यो न्युज डिटेलमा पढाएको छु, प्रायः मान्छेले चाहिँ त्यो न्युजको टाइटलमा छ नि त, रावण हेर्नलाई 3rd दिनमै जम्मा 5 जना मान्छे भनेर राखेको छ, त्यसैलाई स्क्रिनसट लिँदै मान्छेहरूले टन्नै मान्छेहरूले होइन नेपाली फिल्मको विकास नहोस् भन्ने चाहना राख्ने मान्छेहरूले चाहिँ आफआफ्नो फेसबुक इन्स्टाग्राम अथवा केमा हालेर टिकटक सिकटक सबमा हालेर यो भाइरल बनाइदिए, तर त्यहाँ राम्ररी न्युज पढ्नु पऱ्यो, राम्ररी न्युज पढ्दा के छ भने बिहान न्युज आएको छ, त्यहाँ टाइम हेर्नुहोस् बिहान छ, बिहान बेलुकाको 7 बजेको सोको लागि 5 जना अलरेडी बिहानदेखि कुरेर बसिरहेको छ भने त्यो त फिल्मको सफलतामा हुन्छ, अनि बिग सिनेमाको कुरो 2 जना भनेको छ नि त, 2 जना 7 बजेको सोमा 2 जना मात्र हुने भने त हलवालाले फिल्म हल नै चलाउँदैन, 2 जनाकोले त न त्यहाँको त्यो स्टाफको पैसाको कुरा छोडिदिउँ, बत्तीको पैसा पनि उठ्दैन क्या। यो भिडियोहरू टिकटकमा भाइरल भइरहेको छ दाइ, सबै सिट खाली छ, रामायण चलिरहेको छ, बनाइयो त्यो, किनभने होइन पल शाह नचलोस् भन्ने पल शाहका दुश्मनहरू, पूजा शर्मा नचलोस् यसले घाटा खाओस्, यत्रो महँगो 3-4 करोड लगानीमा फिल्म बनाएको छ यो डुबोस्, आर्को पालिदेखि यसले फिल्म बनाउनै नसकोस्, सुदर्शन थापा त्यति हिट डाइरेक्टर, कैयौँ राम्रो फिल्महरू दिएको छ, सुदर्शन थापाले फिल्म बनाउनै नसकोस् भनेर होइन जान आजान गरिएको यो राजनीति हो होइन, किनभने यो नेपाली फिल्मलाई सिद्ध्याउने खेल हो, अब यस्तो तालले कसले फिल्म बनाउँछ, पूजा शर्माले अब फिल्म बनाउनलाई 100 चोटि सोध्छ, सुदर्शन थापाले फिल्म बनाउनलाई 100 चोटि सोध्छ, निर्माता निर्देशकलाई त गाह्रो छ नि, अझ विशेष गरी निर्मातालाई गाह्रो छ, यो सबै होइन विदेशी फिल्मका दलालहरूले फैलाएको यो अफवाह हो, अफवाह मात्र होइन क्या दाइ, टिकटकमा भिडियो छ्यापछ्यापी छ पूजा शर्माको फिल्मले पानी माग्न पाएन भनेर मैले हेरिरहेको छु, जस्तै हिजो त्यो जुन भिडियोमा पछि आउँला होइन, यो अलिकति क्लियर गरिहालौँ, मैले बिर्सिन्छ नत्र होइन, मैले त्यो न्युज हेरेपछि मैले चाहिँ लगभग 3 बजेतिर यो न्युज हेरेको थिएँ, जताततै फेसबुकभरि यही न्युज, टिकटक खोल्यो, अहिले त टिकटक खोल्दैन त सरकारले, केपी ओली जिन्दाबाद टिकटक खोलेकोमा उहाँलाई धेरै धेरै धन्यवाद, टिकटकमा हेर्छु सबै त्यही छ है, के रहेछ त भनेर, किनभने म हिजो म बसन्तपुरमै थिएँ, म एउटा मान्छेलाई खोजेछु केही दिनदेखि होइन, एउटा मेरो पर्सनल कामको कारणले गर्दाखेरि होइन, त्यो मान्छे भाए चाहिँ म खोजेछु होइन, बसन्तपुरमा त्यो आइरहने भए र त भेट लाग्यो भनेर बसिरहेको थिएँ, नजिकै भयो नि त सिभिल मल र त्यो त, के रहेछ त भनेर म 7 बजे गएँ क्या, मैले हिजोको केही अन्तर्वार्तामा भने पनि छु यो कुरो, 7 बजे त 5 जना मान्छे होइन रहेछ यो कुरो होइन, सिभिल मलकै म्यानेजर अथवा त्यहाँको स्टाफलाई सोद्धा नि हुन्छ कि होइन, सिभिल मलमा 7 बजे कति मान्छे थियो भनेर, लगभग भरि भराउने मैले मान्छे देखेँ, त्यति हेर्नको लागि मैले एउटा टिकट काटेको छु, त्यो टिकट
अहिले हाल्छौ भने यहाँ अहिले छैन, म तिमीलाई दिउँला होइन, त्यो टिकटको फोटोकपी गरेर हालिदिएँ। तपाईँ झुकिएर अब अर्को त्यो साउथ फिल्म चलेको हलमा छिर्नुभयो होला दाइ, यो पूजा शर्माको फिल्म हेरेर त दर्शकै आएनन् भन्ने चर्चा छ। त्यो भिडियो मैले सिभिल मलको हिजोको 7 बजेको भिडियो बनाएको छु मोबाइल टिभीमा, यो इन्टरभ्यू पछिको भिडियो त्यहीँ आउनेवाला छ, त्यो हेर्दा हुन्छ होइन। यो सबै किनभने होइन, यो भनिहालेँ नि, यो पवल शाहका दुश्मनहरू, पूजा शर्माका दुश्मनहरू, सुदर्शन थापाका दुश्मनहरू मात्रै भन्दिनँ म, यो नेपाली फिल्म, नेपाली कला संस्कृति डाउन होस्, नेपालमा फिल्म नै नबनोस्, पाकिस्तान जस्तो होस् भनेर, अफगानिस्तान जस्तो होस् भनेर यो गरिएको एउटा प्रपञ्च हो। पवल शाह उठ्नै नसकोस्, सुदर्शन थापा उठ्नै नसकोस्, पूजा शर्माले अब फिल्म बनाउनलाई 50 चोटि सोध्न परोस् भनेर यो गरेको हो। र अर्को कुरो होइन, कैयौँ मैले रिभ्यूहरू पनि हेरिरहेको छु क्या, रामायणको मात्र होइन, मैले अरू पनि थुप्रै फिल्मका रिभ्यूहरू हेरिरहेको छु। एउटा सर्टेन फिल्म म होइन, कुनै फेरि यसमा गयो भने अलिकति अझ वाद विवाद हुनसक्छ होइन, सर्टेन केही फिल्महरू बाहेक होइन उनीहरूले कहिले पनि तारिफ गर्दैनन्, सबै फिल्म जुन भन्छन् होइन, तिनीहरूलाई रिभ्यू गर्ने बनायो कसले, रिभ्यू गर्न मात्रै एउटा सर्टिफिकेट चाहिएला, तिनीहरूलाई फिल्म लाइनको फ थाहा छैन होला। कैयौँ छन् यस्ता च्यानलहरू अहिले होइन, उनीहरूको काम नै युट्युबमा रिभ्यू गर्ने, आफूलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त भन्न पाइयो नि त दाइ, पाइयो तर होइन, उनीहरूले जस्तै रामायणलाई नराम्रो भन्छ भने होइन, कसलाई राम्रो भन्छ भन्ने कुरो मलाई थाहा छ, र तिनीहरूको रिभ्यू सधैँ हेर्ने मान्छेहरूलाई थाहा छ कि होइन, उनीहरूले को मान्छेको फिल्मलाई चाहिँ राम्रो भन्छ। तर यो कुरो मैले खुलेर भनिदिएँ भने होइन, यहाँ ठुलो यहाँ के भन्छ यसलाई भुइँचालो आउनुसक्छ, किनभने होइन त्यो यो रिभ्यू गर्ने मान्छेहरू को को लिएर आएको छ भने होइन, फिल्म लाइनका मान्छेहरूले त बुझिसके, तर हाम्रो नेपालमा के छ भने भाइरल जे छ त्यसै पछि लाइन चलन छ नि त, उनीहरूले चाहिँ होइन कुनै फिल्मलाई नराम्रो भन्यो भने त्यही चिजलाई सेयर गरेर नि होइन, त्यसैलाई हेरेर नि, अनि पहिला 100 भ्युज नआउने एउटा होइन, 1000 सब्सक्राइबर नपुगेका च्यानलहरू अहिले होइन 1000 सब्सक्राइबर 1000 भ्युज आउने कारण किनभने उनीहरूले नेगेटिभ कमेन्ट गर्छन्, नेगेटिभ रिभ्यू गर्छन्, त्यो रिभ्यू एउटा कुरो, नेपाल चलचित्र विकास बोर्ड के हेरेर बसिरहेको छ क्या, दिनेश डिसी एकदम खटिने र एउटा एकदम जोसिलो अहिले अध्यक्ष आउनु भएको छ होइन, म चलचित्र विकास बोर्ड र दिनेश डिसीलाई अनुरोध गर्न चाहन्छु, निर्माता सङ्घलाई नै अनुरोध गर्न चाहन्छु, निर्देशक समाज, कलाकार सङ्घ, जो जो सङ्घ संस्था छ, द्वन्द कलाकार, प्राविधिक सङ्घ, जो जो छ, यो रिभ्यू गर्ने मान्छेहरूलाई च्याप्प कडालो समाएर ल्याएर अदालतमा ल्याउनु पऱ्यो क्या, घिचारेर यिनीहरूलाई रिभ्यू गर्ने सर्टिफिकेट कसले दियो क्या, रिभ्यू गर्नेलाई नि त एउटा अनुभव हुनुपर्ने होला, केही फिल्म लाइनको बारेमा जानकारी हुनुपर्ने होला, आफूलाई मन परेका कलाकारहरू भने हाई हाई आउने हलमा, म त हरेक नेपाली फिल्म टिकट काटेर हेर्ने मान्छे हो, कैयौँ फिल्म हाई हाई आएर मान्छे सुतिरहेको फिल्म यिनीहरूले होइन, ए भयङ्कर राम्रो, कमेडी राम्रो, एक्सन राम्रो, कलाकारको अभिनय राम्रो भनेर रिभ्यू गरेर आउँछन्, तर राम्रा फिल्महरूलाई, कैयौँ राम्रा फिल्महरूलाई यिनीहरूले होइन किन त्यो गरिरहेछन् भन्ने नि मलाई थाहा छ, त्यो चिज विकास बोर्डले थाहा पाउनु पऱ्यो, निर्मातासँगले थाहा पाउनु पऱ्यो, किनभने एउटा निर्माता मन पर्यो मऱ्यो भने होइन त्यहाँ हजारौँको रोजगारी खोसिन्छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यहाँ हजारौँ लाखौँ इन्भल्भ हुन्छ, हलवाला हुन्छन्, हलका कर्मचारीहरू हुन्छन्, हलभित्रका व्यापारीहरू जुन त्यो मकै बेचेर, भुटिया मकै बेचेर बस्ने हुन्छन्, चिसो बेचेर बस्ने हुन्छन्, पानी बेचेर बस्ने हुन्छन्, उनीहरू पनि रोजगारी खोजिन्छ, प्रत्यक्ष रूपमा सयौँ मान्छे एउटा फिल्ममा इन्भल्भ भइरहेको हुन्छ, प्रत्यक्ष रूपमै ब्याकग्राउन्डमा प्राविधिकहरू सयौँ त्यहाँ लागिरहेको हुन्छन्, सबको रोजगारी खोजिनु हो होइन, यो पूजा शर्मा, पवल शाह, सुदर्शन थापामाथिको आक्रमण होइन, यो नेपाली फिल्ममाथिकै आक्रमण हो, यो हाम्रो देशलाई पनि पाकिस्तानमा पहिला भयङ्कर फिल्म बन्थ्यो नि त, बिचमा पाकिस्तानी फिल्म नै कुराएको छु, खालि हिन्दी फिल्म थन्काइसक्यो, अफगानिस्तान त्यस्तै भइरहेछ, नेपाललाई पनि त्यही गराउन खोज्या हो, सांस्कृतिक आक्रमण नेपालमा गरिरहेछन्। अहिले त यो एउटा पूजा शर्माको एउटा चाबो फिल्ममा फिल्म दर्शकले नहेरिदिँदा यो नेपाली सिनेमामाथिको आक्रमण हुन्छ, यो त प्रचण्डले उसको छोरीमाथि आक्रमण गर्दा लोकतन्त्रमाथि आक्रमण भयो भने जस्तो कुरा होइन, मैले त्यो हिसाबले भन्न खोजेन, किनभने यहाँ हरेक नेपाली फिल्म अलिक चल्ला जस्तो लाग्यो फिल्मलाई होइन, यहाँ आक्रमण गरिन्छ, र केही एनजिओ आइएनजिओ डलरहरूको पैसा परेको फिल्मलाई होइन हाई हाई आएर हलमा निधाउनु पर्ने फिल्मलाई यिनीहरूले राम्रो भनेर आउँछन् रिभ्यूवालाहरूले, अनि चल्ला अलिकति आशा गरेको फिल्मलाई यिनीहरूले नराम्रो रिभ्यू दिन्छन्, अनि केही मान्छेहरू छन्, केही मिडियाका मान्छेहरू छन् जसले चाहिँ होइन बिहान बेलुकाको सो 7 बजेको सोमा 5 जना मान्छे भनेर बिहान न्युज निकाल्छन्,
यदि न्युज यिनीहरू साँच्चैकै पत्रकार हो भने, पत्रकार होइन भने त होइन, सात बजे यदि साँच्चैकै सिभिलमा पाँचजना मान्छे, बिग सिनेमामा दुईजना मान्छे भए होइन, उनीहरूले हलमा खिचेर ल्याएर देखाए हुन्थ्यो नि त, देखाएन नि त। होइन, अहिले म तपाईँलाई के हलको क्लिप पनि देखाउँछु जुन एकदमै भाइरल भइरहेको छ दाइ, पूजा शर्माको भइरहेछ होइन, भाइरल हुन्छ नेपालमा। सुन्नु न सुन्नु, पूजा शर्माको यो रामायण हेर्न चाहिँ दुई तिनजना मात्र मान्छे छन्, लु केही भिडियोहरू हेर्नुहोस् दाइ, यहाँ साउन्ड छैन, साउन्ड छैन, अलिक कपिराइट आउन सक्छ दाइ, साउन्ड बिना हेरौँ न। यो कुन फिल्म हो, कुन फिल्म कसरी थाहा हुन्छ, कुन फिल्म चल्दैछ हेरौँ न, म दर्शकहरूलाई पनि देखिन्छु। रामायण चल्छ, रामायणै हो यो त, सिट खाली, मान्छे छैनन्। अगाडिको पाँच सात लाइन नै खाली नै रहेछ, पाँच सात लाइन होइन, पुरै हल खाली छ दाइ, होइन पाँच सात लाइन मैले देखेँ, किनभने यो जसले खिच्यो यो यहाँ बसिरहेछ नि दाइ, होइन अर्को छ पक्कै, पहिला म मान्छे हेर्छु, मान्छे छैनन् दाइ, होइन रामायण त रामायण भयो एकछिन है, चौरामुसा होइन हेरौँ न, ल यहाँबाट खिचिरहेछ, एक दुई तिन चार पाँच छ लाइन रहेछ, छ लाइन, अब यसमा म अब मेरो तर्क के भने होइन, ल ओके पहिला पहिला यसको डेफिनेसन गरिहालौँ, यसको व्याख्या गरिहालौँ होइन, छ लाइन मैले पनि स्पष्ट रूपमा छ लाइन मैले खाली नै देखेँ, ऊ यहाँबाट खिचाएछ, उसले पछाडि खिचेन, किनभने कुनै पनि हलमा होइन छ मात्र रो त नहोला नि त, पछाडि पनि होला नि त, किनभने यो फेरि अनि यो यो कुन बेलाको सो भन्ने यहाँ खुलाइएको छैन, यो जसले हाल्यो, अर्को भिडियो पनि छ दाइ, त्यहाँ त पुरै हल खाली छ, दुई तिनजना मात्र छ, महेन्द्र विक्रमले हाल्नु भएको छ, महेन्द्रजीले होइन, महेन्द्रजीले यो कुन बेलाको सो कुन हलको सो भनेर हालेको छैन, किनभने नेपालमा कैयौँ ठाउँ छ, सबै ठाउँ काठमाडौँको अष्टनारायण हुँदैन होइन, सिभिल मल हुँदैन, बिग सिनेमा हुँदैन, कैयौँ गाउँका देहातमा पनि हल होला होइन, त्यहाँ पनि त रामायण चलाएको छ नि, रामायण त सयभन्दा बढी हलमा चलिरहेछ, यो कुन चाहिँ हल हो यहाँ स्पष्ट रूपमा छैन पहिलो कुरो, र यो कुन चाहिँ बेलाको सो हो, न मर्निङ बिहानको सात बजी आठ बजीको सो हेर्न गयो कि, बिहान त मान्छे हुँदैन नि त, अनि यो छ लाइन रोग किन खाली भयो भने उसले पछाडि खिचेन, पछाडि नखिच्नुको कारण के हो भने जुन अब बिहान अथवा अलिकति अपायक समयमा जुन ठाउँमा हलमा चलाइ हुन्छ त्यो बेला सकेसम्म मान्छे त पछाडि नै बस्न खोज्छ नि त, सबै मान्छे पछाडि छ, छ सिट खाली, छ रोग खाली चाहिँ रहेछ, तर यो कुन चाहिँ बेलाको सो हो, आज त चौथो दिन भइसक्यो, यो लब लब भर्खरै हालिरहेको छ होइन, भर्खरै हालिरहेको छ, अब यहाँ 2686 त लाइक नै आइसक्यो हट भने, मतलब नेपालमा होइन नेगेटिभ चिजलाई मात्र होइन मन पराइन्छ क्या, यो त नेगेटिभ भन्दा पनि यथार्थ हो दाइ, उसले होइन कुन हल्को भनेर देखाउनु पऱ्यो मलाई, उसले कुन हल्को कुन ठाउँको अनि होइन कुन चाहिँ सो, अलि त्यो प्राइम टाइमको सो हो कि बिहानको सो हो कि अथवा राति 12 बजीको सो हो कि, यो खोलाउनु पऱ्यो, यो मानिन अर्को कहाँ छ, अर्को यसो स्वाइप गरौँ न, अर्को आइहाल्छ, ल अब यहाँ हेर्नु त कति हल खाली हो, यो पछाडि भन्नुहुन्छ, ल हेर्नु पछाडि, यो अर्कै मान्छे रहेछ, मान्छे सेम होला सायद, रामायण चाहिँ रामायण हल पनि खाली हो दाइ, के भइरहेको छ यो, पूजा शर्मा त अब चुर्लुमै डुबिन् त दाइ, अब यसमा नि म यसमा नि ऊ गर्न सक्छु होइन, यसमा त उसले के देखायो नि, जम्मा दुईजना मात्र छ यहाँ, राम्रो दर्शकहरू नि राम्रो हेर्नु होला, यो भिडियोमा यही दुईजना मात्रै छ, तिनजना होइन दुईजना, उसैले यो हात घुमाइरहेछ, माथि क्याप्सन पनि लेखेको छ, दुईजना मात्र छौँ, जे गरे नि हुन्छ, हलमा दुईजनाले अब पूजा शर्माको फिल्म हेर्दैछन् भाइ, तपाईँ पनि स्तब्ध हुनुभयो नि त, रामायण हेर्न हलमा दर्शक छैनन्, चरामुसा कोही छैनन्, दुईजना मान्छे हुँदा पनि सो चलाउने हल कुन चाहिँ रहेछ त्यो मलाई बुझ्न मन लाग्यो, युवराज बोल न बोल, उसले यहाँ दुई साँच्ची नै दुईजना मात्रै देखायो रामायण हेर्नलाई होइन, यत्रो हलमा दुईजना मात्रै रहेछ क्या, अब यो एउटा कुरा दुईजना मात्रै भयो भने होइन दुईजनाको टिकटमा सो त नहोला जस्तो लाग्छ मलाई, होइन त्यो त हुनै सक्दैन, यो यो मलाई जहाँसम्म लाग्छ कि चाहिँ अगाडि खिचेको भिडियो हो कि चाहिँ सबैजना मान्छे, तपाईँ यसरी पूजा शर्माको बचाउ किन गर्नुहुन्छ दाइ, भिडियोले प्रष्ट भनेको छ, रामायण हेर्न दुईजना मात्र छन् हलमा, अरू सबै खाली छ, होइन म यो मान्दै मान्दिनँ, यो यो किनभने दुईजनाको लागि मात्र सो गर्ने हल मैले अहिलेसम्म देखाएको छैन, यदि भागै हो भने पनि होइन यो मलाई जहाँसम्म लाग्छ होइन यिनीहरूले यो सबै हल हलबाट मान्छे गइसकेको हुन्छ नि,
लास्टमा दुईजना मात्र बसेर खिच्यो होला कि मलाई यतिसम्म त नगर्नु नि त, यतिसम्म बचाउ नगर्नु नि तपाईँ, यसमा हल खालि नि देखेँ मैले, अर्को पनि छ सार्नु त ल ल यहाँ चल्दैछ है रावण। यो त अहिले हो यो त्यसमा त्यही होला त्यसमा अर्को छ यति हो। यति हेरेपछि त अब प्रष्ट भयो, पूजा शर्माको रामायण हेर्न दर्शक हलमा आएनन्, रामायण सुपर फ्लप भयो भने त अब ग्यारेन्टी भयो नि दाइ। सुपर फ्लप अहिले भनिहाल्नु मिल्दैन, अहिले चौथो दिनमा छ होइन, चौथो दिनमा दुई दिन शुक्रबार र शनिबार बम्पर बिजनेस गरेकै हो होइन, र अर्को कुरो आइतबार सोमबार कुनै पनि फिल्ममा म एउटा कसैले मलाई च्यालेन्ज गरोस् होइन, मै हुँ भन्ने फिल्म पनि होइन सोमबार गएर होइन म हल खाली देखाइदिन सक्छु, उदाहरण दिउँ एउटा लमाले म काठमाडौँ लग्यो गाउँतिरको अर्को हलको कुरै नगरौँ होइन, म रञ्जना हल अहिले गइदिन्छु होइन, रञ्जना हल गएर कुन चाहिँ फिल्म बनाऊ होइन, त्यो हलमा मान्छे नै नगएर सो क्यान्सल भएको पनि म ल्याइदिन सक्छु।